नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। सर्वोच्च अदालतको दैनिक पेशी गोला प्रथाका आधारमा तोक्न प्रधान न्यायाधीश सहमत। फुल कोर्ट बैठक भनी बहिष्कार गर्ने न्यायाधीशहरूको घोषणा। इलाम र पाँचथरका बाढी प्रभावित क्षेत्रको प्रधानमन्त्री देउबाद्वारा निरीक्षण। कर्णाली प्रदेशको स्थलगत अवलोकन नगरेकोमा सत्तारूढ सांसदकै आपत्ति। सार्वजनिक यातायातमा स्मार्ट कार्ड पूर्ण रूपमा अझै कार्यान्वयन भएन। यात्रुहरू तोकिएको भन्दा बढी भाडा तिर्न बाध्य। कोलम्बियन आपराधिक समूहका नेता डाइरो एन्टोनियो उसुगा पक्राउ। उसुगामाथि कोकिन तस्करी, हत्या र लाङ्गौषध कारोबार गरेको आरोप। र पाँचौं बङ्गबन्धु सेन्ट्रल साउथ एसियन आर्टिस्टिक जिम्नास्टिक च्याम्पियनसिपमा सहभागी हुने खेलाडीलाई युवा तथा खेलकुद मन्त्रीद्वारा बिदाई। अब पुरा समाचार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालतको दैनिक पेशी व्यवस्थापनमा गोला प्रथाका आधारमा तोक्न सहमत हुनुभएको छ। गोला प्रथा र समसामयिक विषयमा न्यायाधीशसँग छलफल गर्न प्रधान न्यायाधीशले फुल कोर्ट डाक्नु भएको छ। सर्वोच्च अदालतमा मंगलबारदेखि गोला प्रथामा सुनुवाईको पेशी तोकिने भएको छ। तर देशभरिका अन्य अदालतमा भने मङ्सिरबाट स्वचालितमा जाने कि नजाने भन्ने विषयमा भने सर्वोच्चको फुल कोर्टले टुङ्ग्याउने भएको छ। आइतबार नेपाल बार एसोसिएसनका पदाधिकारी र प्रधान न्यायाधीश जबराबीच भएको भेटमा मंगलबारदेखि सर्वोच्चमा पेशी तोकिने प्रतिबद्धता जनाउनु भएको थियो। दैनिक पेशीमा चलखेल हुने गरेको भन्दै यसलाई स्वचालित बनाउने र गोला प्रथामा लैजाने सन्दर्भमा पटक बारले सर्वोच्चको ध्यानाकर्षण गराउँदै आएको थियो। यस्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मन्त्री परिषदमा भाग नखोजेको र गजेन्द्र हमाल आफ्नो सिफारिसमा मन्त्री नभएको स्पष्टीकरण दिनुभएको छ। बार पदाधिकारीसँगको भेटमा जबराले आफ्ना नाता पर्ने गजेन्द्र हमाललाई मन्त्री नबनाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई भनेको बताउनुभयो। तर सरकारले हमाललाई मन्त्री बनाएर आफूलाई विवादित बनाइएको उहाँले गुनासो गरेको बारका महासचिव लीलामणि पौडेलले बताउनुभयो। मन्त्री हमालको विषयलाई चाहिँ उहाँसँग मेरो नाता जोडिनु दुर्भाग्य। त्यो पनि अब एक खालको भूतपूर्व भनौँ न, भूतपूर्व नाता। र मैले सिफारिस गरेकै होइन, उहाँ आफै काङ्ग्रेसको चाहिँ राजनीतिमा सक्रिय परिवार उहाँहरूको थियो रहेछ र त्यो गर्नुभयो र पनि मसँग जोडिने भइसके पछाडि नगरिदिनुहोस् भनेर मैले भनेको थिएँ। भन्दा पनि गर्नुभयो र पछिबाट ब्याक हुनुभयो। यसमा मेरो के जवाबदेही त हुन्छ र मैले के अरे भनेको होइन, मैले चाहिँ कुरा खोजेको होइन भनेर जवाब दिनुभयो। यस्तै बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबराको बारले राजीनामा नमागेको पनि स्पष्टीकरण दिनुभयो। बार र न्यायपालिका मिलेर जानुको विकल्प नभएको भन्दै अध्यक्ष श्रेष्ठले न्यायालय सुधारको काम नभए बेन्च बहिष्कारसम्म हुन सक्ने चेतावनी दिनुभयो। व्यक्ति भनेको चिज के हो भने संस्थाको अगाडि व्यक्ति केही पनि होइन। संस्था सुधारको लागि त्याग गर्नुपर्ने अवस्था आउँछ भने त्याग पनि गर्नुपर्ने हुन्छ। हामी उठाएका छौँ। हामीले आजको छलफलमा त्याग गर्नुपर्ने स्थिति आयो भने त्यो पनि यदि सुधार्न सकिँदैन भने सुधार लिडरसिप दिन सकेन त्यो छोड्नुपर्ने हुन्छ। तर उहाँले सक्नु भएसम्म उहाँले गर्दा गर्दैको अवस्थामा नै अहिले नै छोड्नुपर्छ भन्ने कुरा होइन। त्यो चिज के हो त भन्दाखेरि भोलिका दिनमा भोलिको बैठकमा छलफल व्यापक रूपमा हुनेछ र त्यहाँ छलफलबाट निष्कर्षमा अर्को कुनै विकल्पहरू लिनुपर्ने स्थिति आयो भने त्यो अवस्थामा नेपाल बार चुप लागेर बस्दैन। यता प्रधान न्यायाधीश जबराले सोमबारका लागि बोलाइएको फुलकोर्ट बैठक अन्य न्यायाधीशले बहिष्कार गर्ने भएका छन्। आइतबार प्रधान न्यायाधीश बाहेकका न्यायाधीशहरूको अनौपचारिक बैठकले फुलकोर्ट बैठक बहिष्कार गर्ने निर्णय गरेको हो। क्यामेरामा जेपी श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले पाँचथर र इलाम जिल्लाको बाढी पहिरो पीडितहरूलाई राहत दिने र घर टहरा बनाइदिने बताउनु भएको छ। आइतबार पाँचथर र इलाम जिल्लाको पहिरोबाट क्षति भएको स्थल अवलोकन गर्ने क्रममा पाँचथरको राकेमा पहिरो पीडितहरूका लागि राहत दिने बताउनु भएको हो। पहिरोले मृत्यु भएकाहरूलाई क्षतिपूर्ति स्वरूप घोषणा गरेका आर्थिक सहयोग चाँडै उपलब्ध गराउन निर्देशन दिनुभएको छ। मृतकका लागि, मृतकका परिवारको लागि र घर भत्किएका लागि हामीले अनुदान दिने घोषणा गरेका छौँ। यस्तै मृतकका लागि 2 लाख जनही दिने भनेको छ।
जस्तै परिवारका मित्रहरू छन् भने परिवारकै देउसुरे बढी दिने कुरा छ। उसको घर नै खत्तम भएको छ, घर बनाइदिने पनि कुरा छ। त्यसैले चाहिँ अहिले यो देवी विभक्ति प्राकृतिक प्रकोप जो आएको छ यसले चाहिँ नै उता महाकालदेखि मेचीसम्ममै यसले प्रभावित पारेको छ। त्यसैले म अर्कै महाकालीदेखि लिएर हिन्दू उता दार्चुला बैतडी नरेन्द्रधुरा गोठी। बेमौसमको वर्षाले पाँचथर जिल्लामा 30 जनाको मृत्यु भएको छ भने इलाममा 14 जनाले ज्यान गुमाएका छन्। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो प्रभावित कर्णाली प्रदेशको स्थलगत अवलोकन नगरेकोमा आपत्ति जनाउनु भएको छ। हुम्लाका सांसद महतले आफूले आग्रह गर्दा समेत प्रधानमन्त्री देउवा र अर्थमन्त्री जनार्दन शर्मा सुदूरपश्चिम प्रदेश पुगेर पनि नजिकैको कर्णाली प्रदेश नपुगेकोमा आक्रोश समेत व्यक्त गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको आइतबारको बैठकमा वहाँले कर्णाली प्रदेशमा बाढी पहिरोका कारण ठूलो अन्न बाली नष्ट हुँदा स्थलगत अवलोकनका लागि नजाने प्रधानमन्त्री सुदूरपश्चिम प्रदेश भने आफ्नो निर्वाचन क्षेत्र भएर गएको गम्भीर आरोप समेत लगाउनुभयो। पश्चिममा प्रधानमन्त्री पुग्नुभयो, आफ्नो क्षेत्र भएर हो कि अथवा आफ्नो पार्टीले बोलाएर हो कि कर्णाली त मान्छे होइन, कर्णालीमा जानै पर्दैन क्या। कर्णालीमा कस्तो अवस्था हुन्छ, त्यहाँ कति खाद्यान्न नष्ट भयो, त्यहाँ बाटोघाटो कति नष्ट भयो, त्यहाँ स्कुल कति नष्ट भयो, त्यहाँ पनि मान्छे बस्छन्, त्यहाँ पनि विद्यालय छन्, त्यहाँ पनि विद्यालय बनाएको छ। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद गणेश कुमार पहाडीले बाढी पहिरोबाट अवरुद्ध सडक तत्काल सुचारू गराउन सरकारसँग माग गर्नुभयो। वहाँले मनाङ, बाजुरा र बझाङ जिल्लाको यातायात ठप्प भएकाले त्यसलाई तत्काल सुचारू गराउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सचेत गराउनुभयो। र यसमा चाहिँ अस्थायी रूपमा भए पनि हामीले चाँडोभन्दा चाँडो यातायात सञ्चालन गर्ने र यसपछि स्थायी चाहिँ पूर्वाधार विकासको क्षेत्रमा त अलिकति योजना बनाएर जानुपर्छ। यी तीनटा जिल्लामा चाहिँ चाँडोभन्दा चाँडो यातायात सञ्चालन गर्नुको लागि विशेष ध्यान दिएर अगाडि बढोस् भन्ने म राख्न चाहन्छु। यता सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमार यादवले 8-10 दिनभित्रै बाढी पहिरोले अवरुद्ध सबै सडक सुचारू गराउने प्रतिबद्धता जनाउनुभयो। यो कछवाको चालमा काम हुँदाखेरि सधैँ यही आज मान्य हुन्छ, भोलि नरहु अर्को मान्य आएर यही कुरा, अर्को मन्त्री आएर यही कुरा गर्दाखेरि कम्तीमा जुन मन्त्री आए पनि हाम्रो जुन सिस्टममा देश चल्ने हो, देश चल्दाखेरि उहाँले विगतमा गरेको मन्त्रीले के काम गर्यो, फेरि त्यो कामबाट अगाडि कसरी बढ्नु। मन्त्री यादवले अवरुद्ध सडक खुलाउनका लागि छुट्टै संयन्त्रको जरुरी रहेको बताउनुभयो। वहाँले स्थानीय, प्रदेश र संघीय सरकारले आफ्नो दायित्वको सडक निर्माणमा ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। यसैबीच संसदीय समितिले बाढी पहिरो पीडितहरूलाई तत्काल उचित राहतको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। विकास तथा प्रविधि समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले बेमौसमी वर्षाका कारण आएको बाढी पहिरो पीडितहरूलाई तत्काल उचित राहतको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। बाढी पहिरो प्रभावित क्षेत्रमा राहत उद्धार तथा खोज कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गरी पीडितलाई उचित राहतको व्यवस्था गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र गृह मन्त्रालयलाई निर्देश गरिएको समितिकी सभापति कल्याणी कुमारी खड्काले जानकारी दिनुभयो। बाढी प्रभावित क्षेत्रमा तत्काल राहत उद्धार तथा खोजका कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गरी घाइतेहरूको उपचार र बाढी प्रभावितहरूलाई उचित राहत उपलब्ध गराउन समिति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देश गर्दछ। हालैको वर्षाका कारण अवरुद्ध भएका सडक तथा पुलहरू तत्काल सञ्चालनमा ल्याउन एवं मनाङ, बझाङ, बाजुरा लगायतका जिल्लाहरूमा पुग्ने सडकहरू पूर्ण रूपमा अवरुद्ध भएकोले अस्थायी रूपमा तत्काल यातायात सञ्चालनमा ल्याउने व्यवस्था मिलाउन समिति नेपाल सरकार, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देश गर्दछ। समितिले पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजनाको कार्य प्रगति सन्तोषजनक नरहेको निष्कर्ष निकाल्दै सम्पन्न हुने लक्ष्य तोकी कामलाई तीव्र ढङ्गले अघि बढाउन सरकारलाई निर्देश गरेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आगामी चुनाव नजित्ने दावी गर्नुभएको छ। आइतबार एमाले झापा जिल्ला कमिटीले आयोजना गरेको बृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफूहरूले जिताइदिएको सांसद संख्या गनेर प्रचण्ड माधवले संसदमा फार्ती फुर्ती गरेको भन्दै उहाँहरूले आगामी निर्वाचनमा नजित्ने दावी गर्नुभएको हो। माधव नेपाल चुनाव नउठ्ने र समानुपातिकमा बस्ने जिकिर गर्दै अध्यक्ष ओलीले समानुपातिकमा पनि नेपालको मत नआउने तर्क गर्नुभयो। उहाँले दुवै नेतालाई आगामी चुनाव जितेर देखाउन चुनौती दिनुभयो। अध्यक्ष नेपालले वर्तमान सत्ता गठबन्धनलाई विध्वंसकारी, विनाशकारी र अस्थिरता ल्याउने तत्त्वको संज्ञा दिँदै गठबन्धनलाई कसैले मत नहाल्ने बताउनुभयो। उहाँले वर्तमान सरकारको कुनै गन्तव्य नभएको पनि बताउनुभयो। प्रचण्डको फुर्ती हामीले जगाइदिएको प्रचण्डले अब जितेर देखाउनु त, अब जितेर देखाउनु प्रचण्डले। माधव नेपाल अब चुनाव लड्छन्, तपाईँहरूलाई बताइदिन्छु म। माधव नेपाल चुनाव लड्दैनन्, समानुपातिकमा बस्छन्, आउला र खाउला भनेर, त्यो हुनेवाला छ। अध्यक्ष ओलीले अरू नेताहरूलाई एमालेमा फर्कन आग्रह गर्दै माधव नेपाललाई भने एमालेले नलिने स्पष्ट पार्नुभयो। माधव नेपाल देशी विदेशी प्रतिक्रियावादीहरूको सेवामा र उनीहरूसँग साँठगाँठ गरेर कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न हिँडेको उहाँको आरोप छ। विदेशी प्रतिक्रियावादीहरूको सेवामा उनीहरूसँग साँठगाँठ गरेर कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न हिँड्नेहरूका लागि यो पार्टी होइन। बिग्रिएका पति तत्त्वहरूका लागि यो पार्टी होइन। उहाँले सबै वामपन्थी, कम्युनिस्ट, लोकतान्त्रिक तथा प्रजातन्त्रवादीहरूलाई एमालेमा समाहित हुन आह्वान पनि गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सामाजिक विभेदलाई रुचाउने तथा उत्पीडन र अत्याचारलाई पुनर्स्थापित गर्न चाहनेहरूले माओवादीको विरोध गरेको बताउनु भएको छ। आइतबार पदमलाल विश्वकर्मा साहित्य प्रतिष्ठान र नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको ज्योति स्पर्श र रातो बारुद नामक पुस्तक लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले सामाजिक विभेदलाई रुचाउने तथा सामन्ती उत्पीडन र अत्याचारलाई पुनर्स्थापित गर्न चाहनेहरूले माओवादी पार्टीको विरोध गरिरहेको बताउनुभयो। माओवादीले दलित, जनजाति, आदिवासी समुदाय र महिलाको हक अधिकारको निम्ति लडेको भन्दै उहाँले दलित समुदाय आफूलाई अत्याचार गर्नेहरूको पछाडि लागेर हिँड्दा आफूलाई नमिठो लाग्ने तर्क गर्नुभयो। माओवादी नसकिँदासम्म यो देशले सुख पाउँदैन भनेको सुन्नु भएको छ नि हिजो अस्ति मात्रै। को हुन् ती मान्छेहरू भन्दा यो सामाजिक विभेदलाई रुचाउने, सामन्ती उत्पीडन र अत्याचारलाई फेरि पुनर्स्थापित गर्न चाहने, महिलालाई विशेष अधिकार दिने या महिलाको प्रतिनिधित्व, दलित महिलाको प्रतिनिधित्व राज्यका विभिन्न क्षेत्रमा हुनुपर्छ भन्नेहरूलाई सिद्ध्याएपछि हुन्छ के? अध्यक्ष प्रचण्डले माओवादी आन्दोलनमा जातीय विभेद हटाउन अन्तर्जातीय विवाह गर्ने क्रम सुरु भएको भए पनि अझै जातीय विभेद कायम रहेकोमा दुःख व्यक्त गर्नुभयो। उहाँले रोल्पा रुकुममा अन्तर्जातीय प्रेम गरेका कारण दलित युवा मारिनु आफ्नो लागि पीडाको विषय भएको उल्लेख गर्नुभयो। अहिले बिस्तारै फेरि उपल्लो जात र तल्लो जात, अझ मलाई सबभन्दा बढी पीडा हुने त रोल्पा रुकुम जस्ता ठाउँहरू जहाँ सबभन्दा बढी दलितहरूलाई उन्मुक्ति दिनको निम्ति धेरै नेता कार्यकर्ताहरू जन्मे, धेरै त्यस खालका विद्रोहका कीर्तिमानहरू कायम भए। उहाँले कतिपयले जातीय विभेदको अन्त्य गर्न भनी भएको विद्रोहलाई बदनाम गर्न र संघीयता उल्ट्याउन चाहेको पनि बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री भीम रावलले नेपालले कूटनीतिक क्षेत्रलाई सबैभन्दा सुदृढ बनाउनु पर्नेमा जोड दिनुभएको छ। उपाध्यक्ष रावलले देशको पहिचानलाई विश्व सामु पुर्याउनु पनि नेपालले कूटनीतिक क्षेत्रलाई सुदृढ बनाउनु पर्नेमा आवश्यकता उल्याउनु भएको हो। संयुक्त राष्ट्रसङ्घको स्थापना दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले नेपालमा
कूटनीतिज्ञको पनि नजान्नेहरू राजदूत भएर विभिन्न देश गएको देख्दा आफूलाई दुःख लाग्ने गरेको बताउनुभयो। उपाध्यक्ष रावलले देशको पहिचान मेटाएर आफ्नो पहिचान भेटाउने प्रयास नगर्न पनि कूटनीतिज्ञहरूलाई सचेत गराउनुभयो। जसलाई अङ्ग्रेजीको अ आउँदैन, जसलाई कूटनीतिको क आउँदैन, जो कुनै देशको अगाडि यो मेरो देश नेपाल हो, मेरो देशको हितमा यो हुनुपर्छ भनेर बोल्न सक्छ। कतिपय मान्छेहरू भन्छन् देशको पहिचान चाहिँदैन, मेरो मात्रै चाहियो। म भन्छु देशको पहिचान मेटिने, पहिचान मेटेको देशभित्र कसैको पहिचान भेटिने कुरा असम्भव छ। उपाध्यक्ष रावलले विश्व शान्तिका लागि परिचालन हुने सुरक्षाकर्मीहरूको सेवा र सुरक्षाको उचित व्यवस्थाका लागि संयुक्त राष्ट्रसङ्घसँग पहल गर्न सरकारलाई सुझाव दिनुभयो। उहाँले आफूले रक्षा मन्त्री हुँदा त्यसको पहल गरे पनि समय अभावका कारण काम गर्न नसकिएको स्पष्ट पार्नुभयो। नेपालमा पछिल्लो 24 घण्टामा 557 जना कोरोना संक्रमित थपिएका छन्। त्यसै पछिल्लो 24 घण्टामा 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,348 पुगेको छ। गत 24 घण्टामा 877 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 10,201 सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 209 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 159, भक्तपुरमा 9 र ललितपुरमा 41 संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा 6061 PCR तथा 1564 एन्टिजेन परीक्षण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले काठमाडौँ उपत्यकामा भाडा वृद्धि गरेर 18, 23, 27 रुपैयाँ बनाएपछि खुद्रा फिर्ता गर्न समस्या हुने गरेको छ। खुद्रा फिर्ता नहुँदा यात्रु र सहचालक बीच भनाभनको अवस्था समेत आउने गरेको छ। यता काठमाडौँ उपत्यकाभित्र चल्ने सार्वजनिक यातायातमा स्मार्ट कार्ड प्रयोग गरेर भाडा तिर्ने व्यवस्था गरिएको झण्डै 3 वर्ष बित्न लाग्दा पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। कार्तिक 1 गतेबाट लागू हुने गरी गरिएको भाडा वृद्धिमा अनियमितता भएको भन्दै धेरै यात्रुहरूले गुनासो गरेका छन्। भाडा वृद्धि गरेर 28, 23, 27 तोकिएपछि खुद्रा फिर्ता गर्नमा समस्या हुँदा यात्रु र सहचालक बीच भनाभनको अवस्था समेत आउने गरेको छ। भाडा तिर्दा यात्रुसँग पनि खुद्रा नहुने र फिर्ता गर्न सहचालकसँग पनि खुद्रा नहुँदा कतिपय ठाउँमा विवादको अवस्था सृजना हुने गरेको छ। भाडामा कुनै किचलो नहोस् र यात्रुलाई सहज होस् भनेर ल्याइएको स्मार्ट कार्ड लागू नहुँदा धेरै यात्रुले तोकिएको भन्दा बढी भाडा तिर्न बाध्य छन्। स्मार्ट कार्डको प्रयोग गर्दा पैसा सिधै बैंकमा जम्मा हुने हुँदा अहिलेको झन्झटिलो अवस्थाको अन्त्य हुन्थ्यो। काठमाडौँ उपत्यकामा यात्रुको संख्या धेरै हुने भएकाले यस प्रणालीलाई कार्यान्वयनमा ल्याउन कठिनाई भए पनि केही वर्ष अगाडि साझा यातायातले गरेको परीक्षणले सकारात्मक देखिए पनि थप काम अगाडि बढ्न सकेको छैन। व्यवहारिक पक्ष एउटा के छ भन्दाखेरि यस्ता खालका स्मार्ट कार्डका प्रविधि सरकारले नै ल्याएर सबैलाई एकै प्रकारको गरिदियो भने राम्रो हुन्थ्यो। सुरुका दिनमा स्मार्ट कार्ड प्रयोग गर्न झन्झट मानिए पनि कोभिड महामारीपछि यसको प्रयोगमा आकर्षण बढेको छ। केही समय लाग्ने भए पनि भाडामा भएको अनियमितता रोक्न स्मार्ट कार्ड ल्याउने यातायात व्यवस्था विभागले जनाएको छ। असाध्यै डिफिकल्ट काम छ। किन भन्नुहुन्छ भने अब विभिन्न रुटहरू छ काठमाडौँभित्र र त्यो रुटमा चाहिँ एउटै रुटमा पनि विभिन्न कम्पनीका विभिन्न व्यक्तिका गाडीहरू, निजी गाडीहरू चल्ने हुन्छ। त्यस कारणले अब पैसा पेमेन्ट गर्ने कुरा धेरै चाहिँ कम्प्लेक्स कुरा हुन्छ। त्यस कारण सबै बसहरूलाई, सार्वजनिक सवारीहरूलाई एउटा कुनै प्रणालीमा ल्याएर एकै ठाउँबाट गरेर अब त्यो व्यवसायीहरूको चाहिँ खातामा पैसा जाने हिसाबले मिलाउनलाई अलिकति चुनौतीपूर्ण छ। भाडा सम्बन्धी समस्यालाई हटाउन र यात्रुलाई सहज बनाउन ढिलै भए पनि स्मार्ट कार्ड अनिवार्य भएको छ। क्यामेरामा साजन थापाको साथमा अस्मिता तिवारीको रिपोर्ट। सरकारले बाढी, पहिरो र डुबानबाट प्रभावित महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूलाई छुट्टै राहत दिने विषयमा छलफल सुरु गरेको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले आफ्नो मन्त्रालयसँग प्रत्यक्ष सरकार राख्ने बाढी, पहिरो, डुबान लगायतका विपदमा परेकाहरूलाई राहत दिने विषयमा छलफल सुरु गरिएको बताउनुभयो। आइतबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा न्यूज एजेन्सी नेपालसँगको संक्षिप्त कुराकानीमा उहाँले त्यसका लागि स्थानीय सरकारसँग तथ्याङ्क लिएर मन्त्रालयसँग सरकार राख्ने महिला बालबालिका ज्येष्ठ नागरिक लगायतलाई के गर्न सकिन्छ भन्ने विषयमा ठोस निर्णय लिने जानकारी समेत दिनुभयो। मन्त्री रेग्मीले विपदले थप पीडामा परेका सुत्केरी, नवजात शिशुको स्तनपान, गर्भवती महिला लगायतलाई तत्काल राहत दिने काम भने स्थानीय सरकारको भएको पनि स्पष्ट पार्नुभयो। गर्ने स्थानीयले हो, त्यसको तथ्याङ्क सङ्कलन गरेर स्थानीयले दिएर यो त स्थानीय सरकार अहिले त सबै केन्द्रीकृतको कुरो पनि होइन, 3 तहको सरकारहरू छन् र यसको बढी दायित्व चाहिँ स्थानीय सरकारको हो। त्यो हुँदाहुँदै पनि कति रहेछ त्यसको सत्य तथ्य आँकडा हामी स्थानीयसँग लिएर हाम्रो सरकार भएको कारणले स्थानीयसँग आँकडा लिएर त्यसमा चाहिँ के गर्न सकिन्छ त्यो कुराहरू चाहिँ छलफल गर्दैछ। मन्त्री रेग्मीले सरकारले स्थलगत अवलोकन गरेर बाढी, पहिरो, डुबान प्रभावितहरूलाई राहत दिने तयारी गरेको र त्यसका लागि प्रधानमन्त्री आफै स्थलगत अवलोकनमा जाने काम गरिरहनु भएको स्मरण गराउनुभयो। उहाँले विपदमा परेका नागरिकहरूलाई तत्काल राहतको व्यवस्था गर्ने काममा ढिलाइ नगर्न स्थानीय सरकारहरूलाई आग्रह समेत गर्नुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सभापति शेरबहादुर देउवा सहितका नेतृत्वले पार्टीलाई बेथितिमा राखेको आरोप लगाउनु भएको छ। आइतबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता सिंहले 13औं महाधिवेशनबाट चुनिएका पदाधिकारी र पार्टी सभापतिले नेपाली कांग्रेसलाई बेथितिमा राखेको आरोप लगाउनु भएको हो। उहाँले पार्टी सभापति शेरबहादुर देउवाले नेतृत्वमा कब्जा गर्ने निहित उद्देश्यले अहिले पार्टीलाई नै अस्तव्यस्त पारेको बताउँदै कांग्रेसलाई सबल बनाउन र गुटबन्दीबाट मुक्त गर्नु अहिलेको आवश्यकता भएको बताउनुभयो। उहाँले पार्टी सभापति देउवा कांग्रेसलाई गतिशील बनाउन असक्षम साबित भइरहेको आरोप लगाउनुभयो। नेता सिंहले मधेसमा नागरिकता दिन ढिलासुस्ती गरिएको बताउँदै यसलाई समाधान गर्न संविधानको मर्म र ऐन अनुरूप काम गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाली कांग्रेसको अहिलेसम्मको इतिहास हेर्दा 14औं राष्ट्रिय महाधिवेशन जस्तो किचलो र अस्तव्यस्त कहिल्यै नभएको बताउँदै अझै पनि 2वटा जिल्लामा क्रियाशील सदस्यताको टुङ्गो नलागेको बताउनुभयो। अहिलेको जस्तो यो 14औं महाधिवेशन जस्तो यो चाहिँ अस्तव्यस्तता र चाहिँ के हो भन्दाखेरि अधिवेशन प्रारम्भ भइसक्यो तर क्रियाशील सदस्यताको अहिलेसम्म पनि 2टा जिल्लाको चाहिँ अझ पनि बाँकी रहेको यस्तो चाहिँ अन्योलतामा चाहिँ महाधिवेशन कहिले भएको छ। नेता सिंहले मधेसमा देखिएको नागरिकता सहितको समस्याहरूलाई अविलम्ब सरकारले समाधान गर्नुपर्नेमा जोड दिँदै कांग्रेसको कमजोरीको कारणले कम्युनिस्ट सत्तामा आएको र अहिले पनि कांग्रेसले आफ्नो आचरणमा सुधार गर्नुपर्ने बताउनुभयो। पदाधिकारीहरूले महाधिवेशनलाई सामान्य रूपमा लिएर 4 पटक मिति परिवर्तन गरेको भन्दै उहाँले अब कुनै हालतमा पनि मिति सार्न नदिने दाबी गर्नुभयो। आफ्नो स्वार्थ पूरा गर्नकै लागि हुँदै नभएको क्रियाशील सदस्यताको विवाद चर्काइएको नेता सिंहले बताउनुभयो। प्रदेश 1 को प्रदेशसभा बैठक कार्तिक 15 गतेसम्मका लागि स्थगित भएको छ। मुख्यमन्त्री भीमप्रसाद आचार्यले पेश गर्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको प्रक्रिया अघि बढाउन आइतबारका लागि तय भएको प्रदेशसभा बैठक 15 गते बस्ने गरी स्थगित गरिएको हो। नेपाली कांग्रेस र नेकपा एमाले बैठक स्थगित गर्न निवेदन दिएसँगै प्रदेशसभाका सचिव गोपाल प्रसाद पराजुलीले सूचना जारी गरेर बैठक स्थगित भएको बताउनु भएको हो। कार्तिक 9 गते पार्टीको पालिका अधिवेशन, 10 र 11 गते स्थायी कमिटीको बैठक तथा 12 र 13 गते पार्टीको केन्द्रीय कमिटीको बैठक भएकाले प्रदेशसभाको बैठक कार्तिक 15 गते मात्रै सञ्चालन गर्न एमाले आग्रह गरेको थियो। नेपाली कांग्रेसले पनि प्रधानमन्त्री शेरबहादुर देउवा प्रदेश 1 मा भएका कारण प्रदेशसभा बैठक रोक्न निवेदन दिएको थियो। सरकारले जलविद्युत आयोजनाहरूको सर्वेक्षण, अनुमति पत्र, उत्पादन अनुमति पत्र तथा विद्युत खरिद बिक्री सम्झौतामाथि प्रतिबन्ध लगाएको भन्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले आपत्ति जनाएको छ। सरकारले सरकारवाला निकायसँग छलफल नै नगरी असोज 7 गते
मुख्य सचिव स्तरीय निर्णय गरी जलविद्युत आयोजनाहरूको सर्वेक्षण अनुमति पत्र, उत्पादन अनुमति पत्र साथै विद्युत खरिद बिक्री सम्झौतामाथि प्रतिबन्ध लगाएको भन्दै सो निर्णय सच्याउन इपानले माग गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इपानले सरकारको सो निर्णयले जलविद्युत क्षेत्रमा लगानी गरिरहेका संस्था तथा व्यक्तिहरूको मनोभावनामा ह्रास आउने गरी सरकारले निर्णय गरेको भन्दै निर्णय पुनरावलोकनको माग गरेको हो। साथै बीमा समितिले जारी गरेको निर्जीवन बीमा शुल्क सम्बन्धी निर्देशिकाप्रति पनि इपानको ध्यानाकर्षण भएको बताइएको छ। वर्षौंसम्म चाहिँ ट्रान्समिसन लाइन बनाउन नसक्ने लाचारी पनि होइन, सरकारले एउटा निकायले अर्को निकायले गराउन नसक्ने, ट्रान्समिसन लाइन टाइममा बनाउन नसक्ने, सबस्टेसन टाइममा बनाउन नसक्ने, अनि उत्पादनमा चाहिँ हामी चाहिँ अब किन्दैनौँ भन्न पाइयो कि चाहिँ अर्कोलाई दिनु पऱ्यो। अब उहाँले भन्नुभयो नि होइन एनइएले आफैले चाहिँ प्रिपेयर गर्न सक्दैन भने उसले छोडिदियोस्। हामी प्राइभेट सेक्टर चाहिँ विद्युत व्यापारमा हामी आउन तयार छौँ, हामी व्यवस्थापन गर्छौँ। हिजो चाहिँ सरकारले भन्छ मात्रै बनाइराखेको थियो बिजुली झट्टियो भने आज निजी क्षेत्र आएर चाहिँ सरकारभन्दा बढ्ता बनायो भने आज व्यापारमा नै ढोका खोलिदिन्छ भने हामी चाहिँ त्यो व्यापार गर्न तयार छौँ र यो समस्याबाट चाहिँ देशलाई मुक्त गराउन हामी तयार छौँ। इपानले अन्तर्देशीय विद्युत व्यापार नीति निर्माण गर्न तथा गुणस्तरीय विद्युत प्रसारण लाइनहरू विस्तार गरी छिमेकी मुलुकहरूमा विद्युत बिक्री वितरण गर्न र ट्रान्समिसनको व्हिलिङ शुल्क सम्बन्धी नीति नियम निर्माण गर्न सरकारलाई सुझाव दिएको छ। जलविद्युत उत्पादकहरूको लगानीको सुनिश्चितता गर्न पनि इपानले माग गरेको छ। अब आर्थिक समाचार। सरकारको पुँजीगत खर्चको गति पुनः घटेको छ। दशैं अघि दैनिक 9 अर्बको दरले भइरहेको सरकारको खर्चको रफ्तार दशैं बिदापछि खुलेको 6 दिनमा जम्मा 3 अर्ब 38 करोड खर्च भएको छ। 6 दिनमा सरकारले राजस्व भने 8 अर्ब 1 करोड सङ्कलन गरेको छ। महालेखा नियन्त्रकको तथ्याङ्क अनुसार सरकारले कार्तिक 5 गतेसम्म कुल खर्च 2 खर्ब 37 अर्ब गरेको छ। यस्तै सबै शीर्षकमा सरकारले 2 खर्ब 88 अर्ब प्राप्ति गरेको छ। यसै गरी सरकारको पुँजीगत खर्च शीर्षकमा पनि निकै कम देखिएको छ। चालु वर्षमा विकास खर्च 4 खर्ब 35 अर्ब खर्च गर्ने लक्ष्य राखिए पनि 3 महिनामा विकास खर्च 15 अर्ब मात्रै भएको छ। सरकारको एकनासको खर्च नहुँदा बजारमा कुनै समय बैंकिङ तरलता बढ्ने र कुनै समय घट्ने भइरहेको छ। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 27.51 अङ्कले बढेको छ। यो दिन नेप्से परिसूचक बढेर 2584.53 बिन्दुमा पुगेको हो। कारोबारमा आएका कुल 225 वटा धितोपत्र 2 अर्ब 77 करोड 34 लाख 20 हजार 134 बराबर शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका धितोपत्र मध्ये 2 वटा बेस्ट फाइनान्स र रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको मूल्यमा सकारात्मक सर्किट लागेको छ। नकारात्मक सर्किट लाग्नेमा भने मेरो माइक्रो फाइनान्स रहेको छ। कम्पनीको शेयर मूल्य अघिल्लो कारोबार दिनको तुलनामा 10% घटेसँगै नकारात्मक सर्किट लागेको हो। नेपाल पर्यटन बोर्ड एनटिभी र भारतको ट्राभल एजेन्ट्स एसोसिएसन अफ इन्डिया टाई बीच दुवै देशको पर्यटन प्रवर्धनका लागि आपसी सहकार्य गर्ने सम्झौता भएको छ। अक्टोबर 22 तारिखमा नयाँ दिल्लीमा एक कार्यक्रमका बीच नेपाल पर्यटन बोर्ड एनटिभीका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मी र ट्राभल एजेन्ट्स एसोसिएसन अफ इन्डिया टाईका अध्यक्ष ज्योति मायालले उक्त सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। सम्झौता अनुसार बोर्ड तथा टाईले आयोजना गर्ने पर्यटन प्रवर्धनका विभिन्न कार्यक्रमहरू, इभेन्ट, रोड शो, वेबिनार जस्ता कार्यक्रमहरूमा आपसी सहकार्य गर्ने तथा दुवै देशमा आयोजना हुने राष्ट्रिय तथा क्षेत्रीय कार्यक्रम, ट्राभल मार्ट जस्ता कार्यक्रममा आमन्त्रण गर्ने लगायतका विषयहरू समावेश रहेका छन्। अब खेलकुद समाचार।
5औं बन्धबन्धु सेन्ट्रल साउथ एसियन आर्टिस्टिक जिम्नास्टिक च्याम्पियनसिपमा सहभागी हुन 12 खेलाडीसहित 21 सदस्यीय नेपाली टोली बङ्गलादेशको ढाका प्रस्थान गर्ने भएको छ। कार्तिक 9 देखि 14 गतेसम्म हुने उक्त प्रतियोगितामा सहभागी टोलीलाई सफलताको शुभकामना दिँदै युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजले आज सिंहदरबार स्थित मन्त्रालयको सभाहालमा आयोजित एक कार्यक्रमबीच बिदाई गर्नुभयो। नेपाली टोली सोमबार त्यसतर्फ प्रस्थान गर्नेछ। प्रतियोगिताको सिनियरतर्फ समान 4-4 पुरुष र महिला तथा जुनियर पुरुषमा 4 खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्ने नेपाल जिम्नास्टिक सङ्घका महासचिव मुकुन्दराज शर्माले जानकारी दिनुभयो। सिनियर पुरुषमा उज्जवल तिवारी, सुमन तामाङ, सत्यनारायण मानन्द र श्रीकृष्ण खर्बुजा तथा महिलामा पिङ्की झाङ, रेशिका श्रेष्ठ, युस्का महर्जन र लुमिला मानन्द रहेका छन्। जुनियर पुरुषमा रोहन बुढाथोकी, सुमन नापित, सुमित तमखु र विपिन दोङ छन्। प्रशिक्षकमा राजेश्वर मान स्थापित सजनी मानन्द र देवकुमार महर्जन तथा व्यवस्थापकमा पूर्णमान वज्राचार्य छन्। अफिसियलमा सुनिलमान सिंह, परमेश्वर जोशी, कुस्मिला आचार्य, दीपक कृष्ण प्रजापति र सुशील प्रकाश प्रधान रहेका छन्। मेयर कप भेटरान फुटबल प्रतियोगिता अन्तर्गत आइतबार भएको खेलमा एफी खुमलटार भेटरान र विजय युथ क्लब हेटौडा भेटरानले जित निकालेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको पहिलो खेलमा खुमलटारले ललितपुर वडा नम्बर 14लाई पराजित गर्दा अर्को खेलमा विजय युथ हेटौडाले काभ्रे भेटरान क्लबलाई हराएको हो। खुमलटारले ललितपुरलाई 4-1 ले हराउँदा अर्को खेलमा हेटौडाले काभ्रेमाथि 3-0 को सहज जित निकालेको हो। खुमलटारलाई स्पष्ट 3 अङ्क दिलाउन 2 गोल गरेका खुमलटारका जुमानु राई म्यान अफ द म्याच घोषित भए। प्रतियोगिता अन्तर्गत दिनको दोस्रो खेलमा विजय युथ हेटौडालाई जित दिलाउने क्रममा कृष्ण साक्यले 2 गोल गर्दा उत्तर कुमार दुलालले 1 गोल आफ्नो नाममा लेखाए। यस खेलमा विजय युथका कृष्ण साक्य म्यान अफ द म्याच घोषित भए। भेटरान फुटबल अन्तर्गत दिनको तेस्रो खेलमा चितवन भेटरान क्लबले चितवन भेटरान पश्चिम क्लबमाथि 9-0 को रवाफिलो जित निकाल्यो। चितवनको जितमा रमेश थापाले ह्याट्रिक गर्दा कप्तान रविन्द्र श्रेष्ठ र सुरेश कुमार श्रेष्ठले समान 2-2 गोल गरे। यस्तै कमल गुरुङ र धरेन्द्र राज शाहीले 1-1 गोल आफ्नो नाममा लेखाए। प्रतियोगितामा सोमबार 3 खेल हुनेछन्। पहिलो खेल समूह ए को फुटबल फेलोशिप क्लब र फर्पिङ स्पोर्ट्स डेभलपमेन्ट क्लब बीच प्रतिस्पर्धा हुँदा दिनको दोस्रो खेल भनिमण्डल भेटरान क्लब र उइवेयर ब्रदर्स तथा तेस्रो खेल एसएनकेसी र बौद्ध भेटरान क्लब बीच प्रतिस्पर्धा हुनेछ। ए डिभिजन क्लब मछिन्द्रले विमल घरती मगरलाई अनुबन्ध गरेको छ। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन गर्दै मछिन्द्रले विमललाई औपचारिक रूपमा अनुबन्ध गरेको हो। सम्झौताको अवधि 1 सिजनको रहेको छ। फरवार्ड विमलले गत सिजन पनि मछिन्द्रबाट लिगको अन्तिम खेल खेलेका थिए र मछिन्द्रबाट मोफसलका केही प्रतियोगितामा सहभागिता जनाएका थिए। यस सिजनको ए डिभिजन लिग 31-29 गतेबाट सुरु हुँदैछ। मछिन्द्र गत सिजनको लिग विजेता क्लब हो। मछिन्द्र खेलाडी अनुबन्धमा ठूलो रकम खर्च गरेर घरेलु फुटबलमा नयाँ शक्तिको रूपमा उदाएको छ। अब मौसम समाचार। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। बागमती र प्रदेश 1 का थोरै स्थानहरू तथा बाँकी प्रदेशका 1 वा 2 स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालतको दैनिक पेशी व्यवस्थापनमा गोला प्रथाका आधारमा तोक्न सहमत हुनुभएको छ। गोला प्रथा र समसामयिक विषयमा न्यायाधीशसँग छलफल गर्न प्रधान न्यायाधीशले फुल कोर्ट पनि डाक्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले 5 थर इलाम जिल्लाको बाढी पहिरो पीडितहरूलाई राहत दिने र घर टहरा बनाइदिने बताउनु भएको छ।
आज पाँचथर र इलाम जिल्लाको स्थल अवलोकन गर्ने क्रममा पाँचथरको राँकेमा पहिरो पीडितहरूका लागि राहत दिने र मृत्यु भएकाहरूलाई क्षतिपूर्ति स्वरूप घोषणा गरेका आर्थिक सहयोग चाँडै उपलब्ध गराउन निर्देशन दिनुभएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सामाजिक विभेदलाई रुचाउने तथा उत्पीडन र अत्याचारलाई पुनर्स्थापित गर्न चाहनेहरूले माओवादीको विरोध गरेको बताउनु भएको छ। माओवादीले दलित, जनजाति, आदिवासी समुदाय र महिलाको हक अधिकारको निम्ति लडेको भन्दै दलित समुदाय आफूलाई अत्याचार गर्नेहरूको पछाडि लागेर हिँड्दा भने आफूलाई नमिठो लाग्ने तर्क गर्नुभयो। कोलम्बियाको मोस्ट वान्टेड सूचीमा रहेका लागू औषध तस्कर समूहका नायक तथा कोलम्बियन आपराधिक समूहका नेता पक्राउ परेका छन्। ओटोनियलका रूपमा चिनिएका डाइरो एन्टोनियो उसुगा आर्मी हवाई सैनिक र प्रहरीले गरेको अपरेसनको क्रममा पक्राउ परेका हुन्। पाँचौं बङ्गबन्धु सेन्ट्रल साउथ एसियन आर्टिस्टिक जिम्नास्टिक च्याम्पियनसिपमा सहभागी हुन 12 खेलाडी सहित 21 सदस्यीय नेपाली टोली बङ्गलादेशको ढाका प्रस्थान गर्ने भएको छ। नेपाली टोली सोमबार त्यसतर्फ प्रस्थान गर्नेछन्। सिनियरतर्फ समान 4-4 पुरुष महिला तथा जुनियर पुरुषमा 4 खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।